हेलो गाइजहरू नमस्ते वेलकम ब्याक टु यामार छैसाङ। फाइनली आज चाहिँ हाम्रो पेम्बा लो सम्धी पनि हुनुहुन्छ। हेलो सम्धी। हेलो। हामी चाहिँ यहाँको सरकारी टोली आएको। अब यताबाट ढोको थुनेछ उपाय त लाउनु पर्यो भनेर चाहिँ अब यो मन्दिर चढेर जानु लाग्यो। अरू त के होइन। हो वेलकम ब्याक www.com तपाईँहरूलाई। वेलकम ब्याक www.com तपाईँहरूलाई। ओहो लगाइज हामी चाहिँ चढ्दैछौँ। अब त्यहाँ गएर एक सर्ट मुच्छौँ यताबाट जान्छ हामी। ओहो ल यस्तो चाहिँ भक्तपुरको भ्यू रातिको ल है। अरू त के होइन, हामी चाहिँ मुद्न गएको है। तपाईँहरू चाहिँ के गर्ने गर्नुहोस् ल। बाई बाई।